नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको समापन गरियो। व्रतालुले आज नदी तलाउ तथा पोखरीमा विभिन्न सामग्री सहित सूर्यलाई अर्घ दिनाले चर्मरोग निको हुनुका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास। आसन्न निर्वाचनमा उम्मेद्वारहरूले कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्म प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न पाउने आयोगको स्पष्टोक्ति, आचार संहिताको उल्लङ्घनका घटनाबारे प्राप्त उजुरी तथा जानकारीका आधारमा स्पष्टीकरण सोध्ने र जवाफ आउने क्रम जारी। म्याग्दीमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले आचार संहिता उल्लङ्घन गरेको भन्दै दुईजना उम्मेद्वारलाई सोध्यो स्पष्टीकरण। एमाले उम्मेद्वार हरिकृष्ण श्रेष्ठ र यामबहादुर गर्बुजालाई चन्दा र चामल वितरण गरेको आरोपमा जवाफ माग। मङ्सिर 4 हुने निर्वाचनका लागि स्याङ्जाका 179 मतदान स्थल मध्ये 61 मतदान स्थल अति संवेदनशीलको सूचीमा, 66 मतदान स्थल संवेदनशील र 72 मतदान स्थल कम संवेदनशीलको सूचीमा जिल्लामा 2,44,089 मतदाता। एकीकृत समाजवादी अर्घा खाँचेका अध्यक्ष रामबहादुर चौहानद्वारा उम्मेद्वारी निष्क्रिय पारेसँगै गठबन्धनका साझा उम्मेद्वार राष्ट्रिय जनमोर्चाका सागर केसीलाई चौहानले समर्थन गर्ने। माओवादी केन्द्रको चुनावी घोषणापत्र सार्वजनिक। घोषणापत्रमा शासकीय स्वरूप, निर्वाचन प्रणाली र संघीय संरचना लगायतमा परिवर्तन गर्न संविधान संशोधनलाई जोड। लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई पहिचानसहितको नागरिकताको व्यवस्था गर्ने प्रतिबद्धता। काठमाडौँमा मेट्रोदेखि मोनो रेलसम्म चलाउने योजना माओवादी केन्द्रले अगाडि सार्यो। समाजवादी मूल्य स्थापित गर्ने फिल्म निर्माणका लागि अनुदान र प्रोत्साहन गर्ने कार्यक्रम लागू गर्ने, आगामी 5 वर्षमा हाल कायम रहेको गरिबी कम्तीमा आधाले घटाउने लगायतका घोषणा। बहुदलपछि कार्यकारी पदमा बसेका सबैको सम्पत्ति छानबिन हुने माओवादी अध्यक्ष प्रचण्डको भनाई। प्रचण्डले आफ्नो छोटो समयको प्रधानमन्त्रीत्व कालमा देशमा भ्रष्टाचार नभएको पनि दावी गरे। आसन्न निर्वाचनको लागि सामूहिक रूपमा एकीकृत समाजवादीका नेताहरूद्वारा घोषणापत्र सार्वजनिक। घोषणापत्रमा आत्मनिर्भर अर्थतन्त्रमा जोड दिइएको पार्टीका महासचिव बेदुराम भूषालको भनाई। एकीकृत समाजवादीले मध्यपहाडी पुष्पलाल लोकमार्ग र हुलाकी राजमार्ग 4 लेनमा स्तरोन्नति गर्ने महत्वाकांक्षी घोषणा। काठमाडौँ, ललितपुर र भक्तपुरलाई एकीकृत राजधानी शहरका रूपमा विकास गर्ने, 200 युनिटसम्मको बिजुली निशुल्क दिने, सरकारी कार्यालयको कारोबार नगद रहित बनाउने लगायत घोषणा। आसन्न निर्वाचनपछि पनि सत्ता गठबन्धन कायम रहने ग्यारेन्टी गर्न नसक्ने एकीकृत समाजवादी महासचिव डाक्टर बेदुराम भूषालको भनाई। गठबन्धन कायम रहे चुनावी घोषणापत्र त्यहीभित्र रहेर कार्यान्वयन गर्ने र नरहे बाहिर बसेर कार्यान्वयनका लागि पहल गर्ने धारणा। राप्रपाद्वारा प्रदेश खारेजी, देशको अभिभावकका रूपमा राज संस्था र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने सहितको घोषणापत्र सार्वजनिक। भ्रष्ट नहुने तथा नेपाल बन्द कहिले नगर्ने प्रतिबद्धता। काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवासँग आफूले सल्लाह गरिसकेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। आफू गोर्खा 2 आउने भनेपछि सुरेन्द्र पाण्डेले सजिलै यो क्षेत्र छाडिदिएको दावी। संविधानमाथिको निरन्तर प्रहार रोक्न गठबन्धन आवश्यक भएको काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। वर्तमान निर्वाचन प्रणालीका कारण पनि बहुमतको सरकार बनाउन गठबन्धन आवश्यक भएको र गठबन्धनले धेरै क्षेत्रमा चुनाव जित्ने दावी। निर्वाचनले देशमा परिवर्तन चाहने शक्तिको जित हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अबको निर्वाचनपछि एमाले नेतृत्वमा राप्रपा र जसपाको सरकार बन्ने दावी। नेकपा एमाले मंगलबार चुनावी घोषणापत्र सार्वजनिक गर्दै घोषणापत्र सार्वजनिक गरिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी कार्यक्रममा सहभागी हुने तयारी। विभिन्न क्षेत्रमा हुने करिब 55 सभामा ओली सहभागी हुने। सबैको साझा प्रतिनिधिको रूपमा रूपन्देहीलाई विकास निर्माणको नमुना जिल्ला बनाउन आफूले अगुवाई गर्ने एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। विकास निर्माणका काममा कसैले पनि राजनीति गर्न नहुने जिकिर। रूपन्देहीलाई मुलुकका विकासको मुख्य केन्द्र बनाउने गरी काम गरिने गृहमन्त्री बालकृष्ण खाँडको दावी। हरेक दृष्टिकोणले रूपन्देही विकासका लागि उपयुक्त ठाउँ भएको उल्लेख गर्दै 5 दलीय गठबन्धनले जिल्लालाई देशकै नमुना बनाउने विश्वास व्यक्त। बाराको क्षेत्र नम्बर 4 एमालेलाई यस पटक पनि जित हात पार्न चुनौती। चुनावको मुखमा केन्द्रीय नेतृत्वले नयाँ उम्मेद्वार पठाएपछि कार्यकर्तामा उत्साह घटेको एमालेकै कार्यकर्ताहरूले बताउन थाले। आफ्नो उम्मेद्वारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय शंकास्पद भएको राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोशिमा कार्कीको भनाई। उम्मेद्वारी खारेजीको निर्णय विरूद्ध रिट लिएर तोशिमा सर्वोच्च अदालत पुगिन्। बाहिरी शक्तिको प्रभाव परेको आशंका।
माओवादी केन्द्रबाट पुष्पकमल दाहालका प्रतिस्पर्धी गोर्खा क्षेत्र नम्बर दुईमा कांग्रेस बीपीबाट प्रतिनिधि सभाका उम्मेद्वार टीका दत्त पोखरेलले 100 जन्म जयन्ती मनाए नागरिकलाई नागरिक जस्तो बनाउन यो उमेरमा पनि उम्मेद्वार बन्नु परेको पोखरेलको भनाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषले घातक रोगको औषधि उपचारका लागि सेवा अवधिभर 10,00,000 बेहोर्ने सुविधा कोषमा 2 वर्ष योगदान गरेका योगदानकर्ताहरूले पाउने तर सुविधा आगामी पुसदेखि मात्रै पाइने छटी घाटतर्फ जाँदै गर्दा कारको ठक्करबाट 35 दिनको एक शिशुसहित 3 जनाको ज्यान गयो अन्य 2 जना घाइते कारसहित चालक फरार रहेकाले खोजी कार्य जारी रहेको प्रहरीको भनाई सुदूरपश्चिम प्रदेशमा दशैं र तिहारका बेला भएका सवारी दुर्घटनामा परेर 8 जनाको मृत्यु 24 सवारी साधन दुर्घटना भएकोमा 44 जना घाइते 18 जना गम्भीर घाइते गत वर्षभन्दा यस वर्ष दुर्घटना कम भएको प्रहरीको तथ्याङ्क काठमाडौँको बाग बजार स्थित घरको छतबाट खसेर 2 वर्षीय बालिका रियासा महर्जनको मृत्यु आइतबार राति आफ्नै घरबाट खसेर गम्भीर घाइते भएकी महर्जनको उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाई मोरङको उर्लाबारी 7 स्थित मावा खोलामा छठ हेर्न आएका झापाको दमकका 14 वर्षीय दियुष श्रेष्ठको छुरा प्रहार गरी हत्या गरेको आरोपमा 5 जना उर्लाबारीबाट पक्राउ परेका सबै 16 र 17 वर्षका किशोर चितवनको माडी नगरपालिकाको राम राज्यपुरीमा आफ्नै बुबालाई खुकुरी प्रहार गरी फरार रहेका छोरा राजन गुरुङ पक्राउ 65 वर्षीय रामबहादुर गुरुङको टाउकोमा गम्भीर चोट अत्यधिक रक्तस्राव भएपछि थप उपचारका लागि चितवन मेडिकल कलेज लगियो नेपाल वायुसेवा निगमको दिल्ली उडान आज पनि रोकियो रोकिएका 150 जना यात्रुलाई दिल्ली उडान गर्ने अरू एयरलाइन्स र निगमकै जहाज मार्फत पठाउने तयारी भैरवा विमानस्थलबाट उडान नभरेपछि नेपाल वायुसेवाको उडान कटौती नेपाल वायुसेवा निगमले अनुमति बिनै उडान गर्न खोजेको भन्दै नागरिक उड्डयन प्राधिकरणले सोधे 24 घण्टे स्पष्टीकरण आउँदा दिनमा यस्ता गतिविधि दोहोर्याएमा निगमलाई थप कारवाही गर्ने चेतावनी टिकट बेचेर पनि यात्रुलाई काठमाडौँबाट नयाँ दिल्ली लैजान नसकेको वायुसेवा निगमद्वारा गल्ती स्वीकार यात्रुवर्गमा पर्न गएको असुविधाप्रति दुःख व्यक्त गर्दै आउँदा दिनमा सचेत रहने प्रतिबद्धता व्यक्त सबै अन्तर्राष्ट्रिय चार्टर्ड उडान भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्र गर्नुपर्ने नागरिक उड्डयन प्राधिकरणको निर्णय कूटनीतिक चार्टर्ड उडान कार्गो र सेनाका उडान भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै हुने मागपत्र प्रमाणीकरण नगरी तुर्किएमा रोजगारी दिने भन्दै कामदारसँग अन्तर्वार्ता लिने म्यानपावर मास्टर जब प्रहरीलाई वैदेशिक रोजगार विभागद्वारा कारवाही 30 जनालाई अन्तर्वार्ता लिएर ट्रायल गराइरहेको अवस्थामा कागजातहरू पनि बरामद शुक्र अस्त भएका बेला शास्त्रले निषेध गरेका श्रीमद् भागवत लगायत पुराण वाचन गरिएकामा कारवाहीको माग गर्दै पञ्चाङ्ग निर्णायक विकास समितिमा उजुरी आउन थाले हिन्दू जागरणले समितिले स्वीकृति नदिई प्रकाशन भएका पात्रलाई पनि कारवाही गर्न माग पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले देशका पहाडी भूभागहरूमा आंशिक बद्ली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना यस वर्षको शरद ऋतुमा 161 जना आरोहीले 8,163 मिटर अग्लो मनासलु हिमाल आरोहण गरे पर्यटन विभागका अनुसार 77 विदेशी र 84 नेपाली आरोही मनासलुको चुचुरोमा पुगे अन्य हिमाल तथा चुलीको आरोहण जारी विद्युत प्राधिकरणले देशभित्र उत्पादित विद्युत आन्तरिक रूपमै खपत गर्नका लागि प्रसारण तथा वितरण प्रणालीलाई थप विस्तार र सुदृढ गर्ने खपत गरी बढी भएको विद्युत भारत र बङ्गलादेशमा निर्यात गर्न थप प्रसारण पूर्वाधार विस्तार गर्ने सुनको भाव आज पनि स्थिर रही प्रतितोला 93,000 रुपियाँ कायम चाँदी पनि स्थिर रही प्रतितोला 1,200 रुपियाँमै कारोबार भएको सुनचाँदी व्यवसाय महासङ्घको भनाई तिहार र छठको विदाका कारण 11 दिनपछि खुलेको शेयर बजार आज सोमबार दोहोरो अङ्कले बढ्यो नेप्से आज 16.39 अङ्कले बढेर 1,874.87 बिन्दुमा पुग्यो आजै 69,73,00,000 शेयर कारोबार सन्दीप लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता 12 वर्षसम्म कैद सजाय पीडितलाई क्षतिपूर्ति सहित माग दावी मंगलबारदेखि थुन्छेक बहस सुरु प्रहरी हिरासतबाटै लामिछानेले मुद्दा लड्ने प्रधानमन्त्री कप राष्ट्रिय 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशको विजयी सुरुवात सुदूरपश्चिम प्रदेश 69 रनले पराजित जितसँगै समूह एमा रहेको गण्डकी 2 अङ्कसहित शीर्ष स्थानमा सुदूरपश्चिम पुछारमा पीएम कप राष्ट्रिय 1 दिवसीय क्रिकेट प्रतियोगितामा पुलिसले लगातार दोस्रो जित निकाल्यो लगातार दोस्रो जित निकाल्ने क्रममा पुलिसले प्रदेश 1लाई 7 विकेटले हरायो जितसँगै पुलिस 2 खेलमा 4 अङ्क जोड्दै शीर्ष स्थानमा रहँदा प्रदेश 1द्वारा हारबाट प्रतियोगिताको सुरुवात बङ्गलादेशमा भोलिदेखि सुरु हुने साफ अन्डर 15 महिला च्याम्पियनसिपको उपाधि जित्ने नेपालको लक्ष्य दिपा रोकाएको कप्तानीमा रहेको टोलीले प्रतियोगितामा भुटान र बङ्गलादेशसँग 2-2 पटक खेल्नुपर्ने टिम रहेका सबै खेलाडीहरूका लागि अन्तर्राष्ट्रिय प्रतियोगिता पहिलो हुने
भारत को गुजरात में 140 वर्ष पुरानो पुल चुड़िदा 143 जना को मृत्यु 170 जना को उद्धार ज्यान गुमाउने को संख्या अझै बढ्न सक्ने ज्यान गुमाएकाका परिवारलाई राहत को घोषणा उद्धार को काम अझै जारी निवर्तमान राष्ट्रपति जायर बोल्सोनारोलाई पराजित गर्दै वामपन्थी नेता लुला दा सिल्वा ब्राजिल को राष्ट्रपति में तेस्रो पटक निर्वाचित विभाजित देशलाई एकीकरण गर्ने सिल्वाको प्रतिबद्धता युक्रेन में हवाई आक्रमण को चेतावनी सुनियो सोमवार बिहान राजधानी में हवाई आक्रमण को साइरन बज्यो दुई रूसी मिसाइल ने कीव में प्रहार महत्वपूर्ण पूर्वाधार क्षति हवाई अलर्ट जारी करते मानिसहरूलाई आश्रय स्थल में बस्न कीव का गवर्नर को आग्रह सेवास्टोपोल आक्रमण पछि राष्ट्रसंघ को दलाली में भएको अन्न सम्झौताबाट क्रेमलिन बाहिरिने रूसले सम्झौता निलम्बन गरेकोमा संयुक्त राष्ट्र का महासचिव चिंतित रूस ब्ल्याक सी निर्यात सम्झौताबाट बाहिरिएपछि गहुँको मूल्य 5% भन्दा बढीले बढ्यो बन्दरगाहहरूमा 218 अन्न का जहाजहरू अब अवरुद्ध भएको कीवको पूर्वाधार मन्त्रालयको दावी लोड गरिएका 22 जहाजहरू बन्दरगाहमै अड्किए 95 लोड बन्दरगाहबाट प्रस्थान र 101 निरीक्षणको प्रतीक्षामा अमेरिकी विदेश मंत्री एंटोनी ब्लिंकेन र चीन का विदेश मंत्री वांग यी बीच टेलीफोन वार्ता युद्ध र विश्वव्यापी सुरक्षा र आर्थिक स्थिरता में पर्न सक्ने खतरा बारे छलफल पुटिन अझै पनि युक्रेन को विषय में वार्ता गर्न तयार रहेको रूसी विदेश मंत्री लावरोव को भनाई आफ्नो सेनाले पूर्वी डोनेट्स्क क्षेत्र में रूसी सेनाले गरेको भयंकर आक्रमणलाई विफल पारेको जेलेन्स्कीको दावी रूसले विद्युतीय पूर्वाधार में गरेको हवाई आक्रमण का कारण युक्रेन भरका झण्डै 40 लाख मानिस प्रभावित लोड सेडिंग को तालिका प्रयोग गर्दै र सामाजिक सञ्जाल ट्विटरले भेरिफिकेशन नीलो संकेत चिन्ह पाउने प्रक्रिया परिवर्तन गर्ने तयारी ट्विटरले अब शुल्क लिएर मात्र भेरिफिकेशन संकेत चिन्ह प्रदान गर्ने मीडिया रिपोर्टहरू आइरहे पनि पुष्टि हुन भने बाँकी दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार